इम्बोस्ड नम्बर प्लेट साउन 1बाट अनिवार्य गर्ने निर्णयबाट यातायात विभाग पछि हट्यो। गत मङ्सिर 1 पछि खरिद गरेका नयाँ र फागुन 1 पछि नामसारी भएका पुराना सवारीले भने इम्बोस्ड लिनै पर्ने, जेठ 1 पछि नवीकरण गरेका सवारीमा पनि अनिवार्य। काठमाडौँ उपत्यकामा अब आवश्यक प्रयोजनका लागि घर बनाउन 4 आनाभन्दा कम हुने गरी जग्गाको किताकाट गर्न नपाइने, तराई र भित्री मधेसको हकमा भने 675 वर्ग मिटरभन्दा कम हुने गरी किताकाट गर्न नपाइने। स्थानीयको अवरोधपछि बल प्रयोग गरेर बन्चरे डाँडामा फोहोर फालियो। अबदेखि निरन्तर फोहोर उठ्ने, कुहिने र नकुहिने फोहोर छुट्याए मात्र सङ्कलन गरिने महानगरको भनाई। युक्रेन र रुस बीच जारी द्वन्द्वमा राजधानी कियवमा मात्रै 263 बालबालिकाको मृत्यु र अन्डर 19 महिला T20 विश्वकप छनौटको चौथो खेलमा नेपाल थाइल्याण्डसँग पराजित, विश्वकप खेल्ने सपना चकनाचुर। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना महामारीपछि सेवाग्राहीलाई छिटो छरितो रूपमा लाइसेन्स वितरण गर्न नसकिरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय तथा यातायात व्यवस्था विभाग यति बेला सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य लागू गर्नुपर्ने भन्दै पुनः विवादमा तानिएको छ। महिनौं पालो कोरेर ट्रायल पास गर्ने तथा नवीकरण गर्नेहरूले पनि 2 वर्षसम्म लाइसेन्स नपाइरहेका बेला यातायात व्यवस्था विभाग सवारी साधनहरूलाई इम्बोस्ड नम्बर प्लेटका नाममा अर्को हैरानी थप्न आतुर देखिन्छ, जबकि सेवाग्राहीले भने सो निर्णयको चौतर्फी विरोध गरेका छन्। फलस्वरूप विभाग तत्काल सबै निर्णय कार्यान्वयन गर्न आवश्यक नरहेको भन्दै तर्किएको छ। सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट लागू गर्ने निर्णयप्रति चौतर्फी विरोध भएपछि यातायात व्यवस्था विभागले आगामी श्रावण 1 गतेबाटै सड़कमा गुड्ने सबै सवारीमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य नभएको स्पष्ट पारेको छ। मंगलबार विज्ञप्ति जारी गर्दै विभागले सबै सवारी साधनमा अहिले नै इम्बोस्ड नम्बर प्लेट जडान गर्नु नपर्ने भए पनि पछि अनिवार्य हुने स्पष्ट पारेको छ। 2078 कार्तिक 22 गतेको राजपत्रमा प्रकाशित सूचना बमोजिम गत मङ्सिर 1 गतेपछि नयाँ सवारी खरिद गरेका र पुरानाको हकमा गत फागुन 1 गतेपछि खरिद गरी नामसारी भएका सवारीमा मात्रै हाललाई इम्बोस्ड नम्बर अनिवार्य गरिएको छ। यसअघि विभागले गत मङ्सिर 1 गतेदेखि नाम टुङ्गो लागेको प्रदेशका यातायात कार्यालयमा दर्ता भएका सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट लागू गर्ने निर्णय गरेको थियो। सो निर्णय कार्यान्वयन हुन नसकिरहेका बेला विभागले बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनमा अषाढ मसान्तभित्र इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने भन्दै सूचना जारी गरेपछि त्यसको सर्वत्र विरोध भएको थियो। यो विषयले आम सर्वसाधारण त तातिए नै संसदमा पनि प्रवेश पायो। इम्बोस्ड नम्बर राख्न जबरजस्ती गरिए नागरिक तहबाट अवज्ञा हुने चेतावनी नेपाली कांग्रेसका सांसद गगन थापाले दिए। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि 1 गतेभित्र गर्ने भए गर, नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ। यसलाई खारेज गर्नुपर्छ। म सरकारसँग माग गर्न चाहन्छु, यसको तत्काल पुनरावलोकन होस्। सबैभन्दा ठूलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्। त्यसैले यो बेलामा म सरकारलाई फेरि अनुरोध गर्छु, जबरजस्तीलाई बन्द गरियोस्, होइन भने नागरिकले अवज्ञा गर्छन्। सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट राख्न 5 वर्ष अघि शुरू भएको परियोजना 2078 मै सकिनुपर्ने भए तापनि भाषा लगायत विभिन्न कारणले काम पूरा हुन नसकेको बताउँछन् यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरे। हाम्रो नेपालमा चाहिँ कुनै पनि काम तत्काल भयो भनेदेखि यो आजै सुरु भएको हो कि भन्ने हिसाबले बुझ्ने गरियो, त्यो होइन। खास भने यो 78 सालमै सकिनुपर्ने परियोजना हो। 25 लाख भेहिकलमा लगाइसक्नु पर्ने हो। तर विभिन्न कारणले गर्दाखेरि त्यो बेलामा काम नभएको कारणले गर्दाखेरि अब अहिले चाहिँ नि सम्पूर्ण तवरबाट वातावरण तयार भइसकेपछि यो काम गर्नको निमित्त विभागले अलिकति एक्सपिडाइट गरे हो। तपाईँमा अहिले तत्कालै यो लगाउन सक्दैन अनि यसलाई कारबाही गर्न भनेर धम्की दिने भन्ने सम्बन्धका भाषाहरू प्रयोग आएको छ। अब राज्यले आफ्नो संसदले बनाएको कानुनको व्यवस्थालाई कार्यान्वयन हुन सक्छ है भनेर सूचित गर्ने कुरालाई धम्कीको रूपमा बुझ्न थालियो भनेदेखि त कुनै पनि कानुन कार्यान्वयन गर्न सकिँदैन। त्यो विषयलाई पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यातायात व्यवस्था कार्यालयहरूले आगामी 16 महिनामा करिब 24,75,000 सवारीमा इम्बोस्ड नम्बर प्लेट जडान गरिसक्नुपर्नेछ। इम्बोस्ड नम्बर जडान गर्नु मात्र ठूलो कुरा होइन, यसलाई जाँच गर्ने मेकानिजम अर्थात इम्बोस्ड नम्बर रिड गर्ने मेसिनको पनि उत्तिकै आवश्यक पर्छ। इम्बोस्ड नम्बर बारे आफूहरूलाई
कुनै तालिम नदिएको र यस विषयमा अनभिज्ञ रहेको बताउँछन् ट्राफिक व्यवस्था कार्यालयका प्रवक्ता सञ्जीव शर्मा दास। इन्भोइस नम्बरको बारेमा केही पनि बोल्न सक्दिनँ म्याडम, मलाई केही नथाहा भएको कुरा कसरी बोल्छु म? इन्भोइस नम्बरको विषयमा नथिङ केही पनि थाहा छैन, न हामीलाई कसैले केही गरेर न के गरेर थाहा नै छैन, न ट्रेनिङ लिएको छ हामी त्यो विषयमा केही पनि थाहा नै छैन। कसरी जबरजस्ती गर्नुहुन्छ यार तपाईहरु? थाहा पाएको छैन भन्न नपाउने। इम्बोस्ड नम्बर प्लेट भनेको क्यामेराले पढ्न सक्ने डिभाइसको प्रयोग गरी ग्लोबल पोजिसनिङ सिस्टम जीपीएस जडान गरी बनाइएको प्रविधि हो। यसबाट साधन कहाँ छ भनी ट्र्याक गर्न सजिलै सकिन्छ भने साधन रिन्यू गरेको समय, कर तथा वातावरण कर तिरे नतिरेको, साधन कति वर्ष पुरानो हो लगायत सम्पूर्ण जानकारी राख्न सकिने प्रविधि भएकाले पनि यो आवश्यक रहेको बताउँछन् सवारी विज्ञ आशिष गजुरेल। यो चाहिँ एउटा प्रविधि हो, प्रविधि मैत्री हुन्छौं भन्ने कुरा चाहिँ अगाडि बढाइरहेको सन्दर्भमा चाहिँ यो चाहिँ अब प्राविधिक रूपमा हेर्दाखेरि चाहिँ मैले यो एकदमै आवश्यक चिज हो भन्छु। टेक्निकली हिसाबले, यो प्राविधिक हिसाबले, सडक सुरक्षाको हिसाबले, सवारीको सुरक्षाको हिसाबले, यात्रुकै सुरक्षाको हिसाबले पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यो चाहिँ एकदमै राम्रो एउटा टेक्नोलोजी हो र यसले चाहिँ एकदमै जरुरत छ भन्छु म चाहिँ। सरकारले प्लेट जडानका लागि हतार गरिरहँदा अन्य प्रश्नहरू पनि सतहमा आएका छन्। सवारी धनीसित असुलिने रकम नम्बर प्लेट देवनागरी लिपिमा लेखेर राष्ट्रिय पहिचानको बेवास्ता गरिएको आरोप लगाएका छन्। सुरक्षा व्यवस्था तथा प्रणाली मजबुत बनाउन विश्वमा प्रचलित व्यवस्थालाई राष्ट्रिय औचित्यका आधारमा लागू गर्न आवश्यक छ, तर नागरिकलाई ठूलो मात्रामा व्यय भार गराउने र निश्चित समयसम्म यो काम गरिहाल भन्नु चाहिँ ठिक नभएको जानकारहरू बताउँछन्। यही हतारमा निर्णय कार्यान्वयन गराउने सरकारी परम्परालाई यसपटक नागरिकले अवज्ञा गर्ने संकेत गरेपछि यातायात व्यवस्था विभाग हाललाई एक कदम पछि सरेको हो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। बाजुराको बुढीगंगा नगरपालिकामा भएको स्थानीय तहको निर्वाचनमा प्रहरी प्रशासनको दुरूपयोग गरेको भन्दै एमाले सांसद लालबहादुर थापाले गृहमन्त्री बालकृष्ण खाँड, प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया र आयुक्तहरू ईश्वरी प्रसाद पौडेल र रामप्रसाद भण्डारीको राजीनामा माग्नु भएको छ। साथै उहाँले गृह सचिव, सुरक्षा निकायका जिल्लाका नेतृत्वलाई पनि कार्यवाहीको माग गर्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा धारणा राख्दै बाजुराका सांसद थापाले सत्तापक्षले चुनावमा धाँधली गरेको र त्यसमा निर्वाचन आयोगको नेतृत्वले साथ दिएको पनि आरोप लगाउनुभयो। गठबन्धन सरकारको जाल, जेल, षड्यन्त्र र गैरकानुनी रूपमा योजनाबद्ध ढङ्गले वडा नम्बर 2, 3, 5 र 9 मतदान केन्द्रबाट दिउँसो 4:30 बजे प्रहरी फिर्ता बोलाइनु, 6:40 बजे निर्वाचन अधिकृतले पत्रचार गर्नु, बेलुका 7:20 बजे जिल्ला सुरक्षा समितिको बैठक बसी सो समितिलाई नभएको अधिकार प्रयोग गरी उक्त वडाहरूको निर्वाचन रद्द गर्ने र पुनर्निर्वाचनको माग गर्ने निर्णय गर्नु आदि घृणित कार्य कानुन विपरीत छन्। यसले कानुनी तथा लोकतान्त्रिक मूल्य मान्यताको उपहास गरिएको छ। यस घृणित तथा कानुन विपरीत कार्यमा संलग्न गृहमन्त्रीको राजीनामा, गृह सचिव, आइजिपी, सिडिओ र डिएसपीलाई हदैसम्मको कानुनी कारवाहीको माग गर्दछु। सभामुख महोदय, उक्त स्थानीय तहको निर्वाचनका सन्दर्भमा माननीय निर्वाचन आयुक्त सगुन शमशेर जबराको संयोजकत्वमा 2 सदस्यीय छानबिन समितिको प्रतिवेदन विपरीत, राजनीतिक जालजेल, षड्यन्त्र एवं प्रचलित कानुन विपरीत जेठ 12 गते प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, आयुक्तहरू रामप्रसाद भण्डारी र ईश्वरी प्रसाद पौडेलले बहुमतका आधारमा पुनः मतदानको निर्णय गरी जनताको अभिमतमाथि अन्याय गरेकाले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया लगायत 2 जना आयुक्तहरूको सभामुख मार्फत राजीनामाको माग गर्दछु। बुढीगंगामा एमाले र कंग्रेसका तर्फबाट केही वडाहरूमा बुथ कब्जा गरी 99% मतदान गरिएपछि आयोगले पुनर्निर्वाचनको निर्णय गरेको छ। त्यसरी गरिएको पुनर्निर्वाचनको निर्णयको एमाले विरोध गर्दै आएको छ। सांसद थापाले उठाएको प्रश्नको जवाब दिँदै गृहमन्त्री बालकृष्ण खाँडले बुढीगंगामा सुरक्षाको प्रबन्ध गर्ने दायित्वबाट विमुख भएका सुरक्षा अधिकारीलाई सरुवा गरिएको र निर्वाचनका बारेमा पुनः मतदान गर्ने वा मतगणना गर्ने भन्ने निर्णय निर्वाचन आयोगले गर्ने बताउनुभयो। सुरक्षाको प्रबन्ध गर्ने दायित्व राज्यको हो, सरकारको हो, सुरक्षा निकायको हो। त्यस कारणले नै उहाँहरूलाई त्यहाँबाट हटाइएको छ र अहिले नयाँ टिम गएको छ र अब त्यसको मतगणना गर्ने कि अब त्यहाँ पुनः मतदान गर्ने सरकारले निर्णय गर्नुभन्दा पनि यो निर्वाचन आयोगले नै निर्णय गर्ने हो र निर्वाचन आयोगले गर्ने निर्णयको बारेमा चाहिँ नि त्यसलाई सहयोग पुर्याउनु नै हाम्रो दायित्व पनि हो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको प्रस्ताव सिफारिस समितिमा पठाउन माग गरेको छ। कार्यव्यवस्था परामर्श समितिको आज बिहान बसेको बैठकमा सांसदहरूले महाभियोग प्रस्ताव सिफारिस समितिमा पठाउन माग गरेका हुन्। एमाले सचेतक शान्त चौधरी र सांसद खगराज अधिकारीले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव सिफारिस समितिमा पठाउन किन समय लागेको हो भन्दै प्रश्न गर्नुभएको थियो। प्रतिपक्षले महाअभियोग प्रस्ताव सिफारिस समितिमा ल्याएर छिटो टुङ्गोमा पुर्याउनु पर्ने माग गरेको हो। प्रधान न्यायाधीश जबरा विरुद्ध गत फागुन 1 गते सत्तारूढ कांग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदले महाअभियोग प्रस्ताव संघीय संसद सचिवालयमा दर्ता गराएका थिए। प्रधान न्यायाधीश विरुद्ध महाअभियोग आएपछि जनप्रतिनिधि सभाले फागुन तेस्रो साता महाअभियोग सिफारिस समिति गठन गरेको थियो। समितिमा सत्ता पक्ष र प्रतिपक्ष दुवैका सांसदहरू छन्। समितिको अहिलेसम्म एउटा मात्रै बैठक बसेको छ। जबरा भने निलम्बनमा छन्। उनीमाथि लागेका आरोपको छानबिन भएको छैन। नुवाकोटको बन्चरे डाँडामा फोहोर विसर्जनमा अवरोध भएपछि बल प्रयोग गरेर फोहोर फालिएको छ। सरकारवाला पक्षबीच समझदारी भए पनि असन्तुष्ट समूहले अवरोध सिर्जना गरेपछि प्रहरी परिचालन गरेर फोहोर फालिएको सिस्डोल ल्यान्डफिल्ड साइटका प्रमुख रविन शर्माले बताउनुभयो। अबदेखि निरन्तर फोहोर उठ्ने उहाँको भनाइ छ। उहाँका अनुसार फोहोर विसर्जनमा अवरोध पुर्याउने 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। समझदारीले आफूहरूको वास्तविक माग सम्बोधन नभएको भन्दै स्थानीयले फोहोर व्यवस्थापनमा पुनः अवरोध गरेपछि प्रहरी परिचालन गरेर बाटो खुलाइएको थियो। काठमाडौँ महानगरपालिकाका सहप्रवक्ता महेश कुमार काफ्लेले राज्यले सम्झौता गरिसक्दा पनि अवरोध सिर्जना हुँदा प्रहरी परिचालन गर्नु परेको बताउनुभयो। हिजो शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको रोहबरमा नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी गाउँपालिकाका प्रतिनिधिबीच स्थानीयवासीका माग तथा शर्त पूरा गर्ने गरी फोहोर व्यवस्थापन गर्ने सहमति जुटेको थियो। सहमति अनुसार आजदेखि असार मसान्तसम्म हालकै अवस्थामा फोहोर उठाइने र साउन 1 गतेदेखि कुहिने र नकुहिने गरी छुट्टा छुट्टै फोहोर छुट्याउन पर्ने व्यवस्था गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले काठमाडौँ उपत्यकामा आवासीय प्रयोजनका लागि घर बनाउँदा 4 आना अर्थात् 139 वर्ग मिटर भन्दा कम हुने गरी जग्गाको किताकाण्ड गर्न नपाइने व्यवस्था गरेको छ। भू उपयोग नियमावली 2079मा गरिएको सो व्यवस्था राजपत्रमा प्रकाशित गरी कार्यान्वयनमा ल्याएको हो। यद्यपि आकार वा क्षेत्रफल नमिलेको खण्डमा र सिमानाको अर्को कितासँग मिलान गर्न उपयुक्त देखिएमा भने किताकाण्ड हुन सक्ने व्यवस्था गरिएको हो। यसका लागि सम्बन्धित स्थानीय तहको आवश्यक मापदण्ड निर्धारण गर्न सक्ने उल्लेख गरिएको छ। त्यस्तै 500 वर्ग मिटर भन्दा सानो किताको हकमा चौडाइ भन्दा लम्बाइ 4 गुणा बढी हुने गरी किताकाण्ड गर्न नपाइने भएको छ। त्यस्तै कृषि क्षेत्रको रूपमा तोकिएको जग्गालाई काठमाडौँ उपत्यकामा 500 वर्ग मिटर भन्दा कम हुने गरी किताकाण्ड गर्न नपाइने भएको छ। तराई र भित्री मधेसको हकमा भने 675 वर्ग मिटर भन्दा कम हुने गरी किताकाण्ड गर्न नपाइने उल्लेख गरिएको छ। काठमाडौँ तराई र मधेस बाहेक पहाडी तथा हिमाली भेगमा भने 1000 वर्ग मिटर भन्दा कम हुने गरी किताकाण्ड गर्न नपाइने नियमावलीमा उल्लेख छ। गृह मन्त्रालयले बर्दियाको मधुवन नगरपालिका 2 मा हिजो साँझ प्रहरी र स्थानीयबीच भएको झडपका क्रममा मृत्यु भएकी नविता थारूको घटनाबारे छानबिन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। मन्त्री स्तरीय निर्णयबाट गृहमन्त्री बालकृष्ण खाँडे गृहका सहसचिव हरि घिमिरेको संयोजकतामा 5 सदस्यीय छानबिन समिति गठन गर्नुभएको हो। समितिलाई 7 दिनभित्र घटनाका सम्बन्धमा स्थलगत अध्ययनसहित छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। यसैबीच बर्दियामा प्रहरीको गोली लागि चौधरीको मृत्यु भएपछि तनावग्रस्त बनेको मधुवन नगरपालिका 3 खाता समन्वय समितिको गोलघरमा आगजनी गरिएको छ। केही प्रदर्शनकारीले समितिको कार्यालयमा कुर्सी तोडफोड गरेको समितिका पदाधिकारीले जनाएका छन्। शान्ति सुरक्षा कायम गर्न आसपासका क्षेत्रमा प्रहरी परिचालन भएको प्रमुख जिल्ला अधिकारी बन्धु बास्तोराले बताउनुभयो। मधुवन नगरपालिकामा बसेको सर्वदलीय बैठकले प्रहरी प्रशासनको गम्भीर लापरवाही भएको निष्कर्ष निकालेको छ। बाघको आक्रमणबाट घाइते भएकी अस्मिता चौधरीको सरकारले उपचारको सम्पूर्ण खर्च बेहोर्ने निर्णय गरेको छ। यस्तै गोली लागि घाइते भएका राकेश कुमार चौधरीको उपचार खर्च सरकारले बेहोर्ने निर्णय भएको छ। मानव वन्यजन्तु बीच द्वन्द्व व्यवस्थापन गर्ने सहमति पनि भएको छ।
लोकतान्त्रिक समाजवादी पार्टीले निलम्बित सांसद रेशम चौधरीको रिहाईको माग गर्दै सरकारसँग यसअघि भएका सहमतिलाई कार्यान्वयन तत्काल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानकर्षण गराएको छ। प्रधानमन्त्रीको सरकारी निवासमा बिहान अध्यक्ष महन्त ठाकुरले 11 बुधे ज्ञापन पत्र बुझाउँदै नागरिकता विधेयक, मधेस तथा थरूवट आन्दोलनका समयमा लागेका मुद्दा फिर्ता र पक्राउ परेकाहरूको रिहाई तथा सम्झौता कार्यान्वयन लगायतका माग समितिको ज्ञापन पत्र बुझाउनु भएको हो। अध्यक्ष ठाकुरले पटक पटकका सरकारले पार्टीसँग सहमति गर्ने तर कार्यान्वयन नगर्ने गरेको भन्दै प्रधानमन्त्रीको ध्यानकर्षण गराउनु भएको नेता केशव झाले बताउनुभयो। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गरेको छ। शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता राखेर गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले आज सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा कृषि उत्पादन, रोजगारी र आत्मनिर्भरतालाई प्राथमिकतामा राखेको प्रदेश प्रमुख गुरुङले जानकारी दिनुभयो। त्यस्तै उद्योग, कल कारखाना स्थापना र सञ्चालनलाई पनि जोड दिएको छ। निशुल्क रगत, महिलाको पाठ्यघरको मुखको निशुल्क शल्यक्रिया, कोभिडमा अभिभावक गुमाएका बालबालिकालाई मासिक भत्ता, निर्माणाधीन अवस्थामा रहेका विकास योजना, प्रदेश गौरवका योजनालाई पनि नीति कार्यक्रममा प्राथमिकता दिएको छ। केही पुराना कार्यक्रमलाई नै निरन्तरता दिएको छ। यता कर्णाली प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख तिलक परियारले कर्णाली प्रदेश सभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कर्णाली वृक्षारोपण वर्षदेखि गरी खानेसम्म कार्यक्रम समावेश गरिएको छ। प्रदेश सरकारले विदेशबाट फर्केका तथा स्वदेशभित्र रोजगारीका अवसरबाट वञ्चित युवालाई सिप, स्रोत र साधन उपलब्ध गराई सृजनशील उद्यम मार्फत रोजगार बनाउने गरी खाने कार्यक्रम अभियानको रूपमा सञ्चालन गर्ने नीति पनि लिएको छ। मुख्यमन्त्री जीविकोपार्जन, बैंक खाता छोरीको सुरक्षा, मुख्यमन्त्री दलित आय आर्जन प्रवर्धन कार्यक्रम, कृषि प्राविधिक रोजगार र कर्णाली उज्यालो कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कस्तरा नजिक गहिलाघारी मध्यवर्ती सामुदायिक वनमा बाघको आक्रमणमा परेकी स्थानीय 60 वर्षीय मंगली बोटेको अवस्था अज्ञात रहेको छ। भरतपुर महानगरपालिका 23 गहिलाघारीकी मंगली साथीहरू सहित न्युग्रोको साग टिप्न सामुदायिक वनमा गएकी थिइन्। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी नरहरि अधिकारीका अनुसार आज अपराह्न मंगलीलाई बाघले आक्रमण गरेर जंगलभित्र लगेको उनीसँगै गएका साथीहरूले बताएका छन्। कस्तराबाट 4 वटा हात्ती सहित सेनाको टोली र गीतानगरको इलाका प्रहरी कार्यालयको टोली खोज तलासमा जुटे पनि पत्ता नलागेको डीएसपी अधिकारीले बताउनुभयो। चितवनमा यो वर्ष बाघले मान्छेमाथि आक्रमण गरेर ज्यानै लिने घटना अत्याधिक बढेको निकुञ्ज कार्यालयले जनाएको छ। पछिल्लो समय कोरोना मुक्त हुनेको संख्या भन्दा संक्रमितको संख्या बढ्न थालेको छ। पछिल्लो पटक नेपालमा 28 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 3,376 जनामा गरेको नमुना परीक्षणबाट 28 जनामा संक्रमण पुष्टि भएको हो। मुलुकभर 107 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो। बाँके डायरीबाट रूपा गहतराजको नमस्कार। बाँकेको रूपडिया नाकाबाट नेपाल प्रवेश गर्ने नेपालीमा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै सीमा नाकामा कडाई गरिएको छ। भारतमा संक्रमण जोखिम बढेसँगै अहिले दिनहुँ नेपाल प्रवेश गर्नेको घोइचो लाग्ने गरेको छ। पछिल्लो समय भारतबाट फर्किएका 3 जना नेपालीमा कोरोना संक्रमण पुष्टि भएपछि नाकामा स्वास्थ्य परीक्षणमा कडाई गरिएको फोकल पर्सन तेज ओलीले बताउनुभयो। ओलीका अनुसार दैलेख, प्युठान, जाजरकोटमा 1-1 जना गरी 3 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको थियो। नेपालगञ्ज भन्सार कार्यालयले लक्ष्यभन्दा कम राजस्व सङ्कलन गरेको छ। 10 महिनामा सङ्कलित राजस्वको तथ्याङ्क हेर्दा साउन र असोज महिना बाहेक अरू 8 महिना लक्ष्यभन्दा कम राजस्व सङ्कलन भएको देखिएको छ। साउनमा 1,53,44,29,000 लक्ष्य लिएकोमा 2,17,38,69,000 राजस्व सङ्कलन भएको छ। यो प्रगति प्रतिशत 131.48 हो। यस्तै असोज महिनामा 2,11,27,00,000 लक्ष्य राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 2,37,00,00,000 बढी सङ्कलन भएको छ।
बाँकेमा गर्मी बढेर झाडा पखाला र अन्य रोगका बिरामी बढ्न थालेका छन्। भेरी अस्पतालका सूचना अधिकारी डाक्टर संकेत देसालले अस्पतालमा प्रतिदिन 100 देखि 150 जनासम्म विभिन्न रोगका बिरामी आउने गरेको बताउनुभयो। त्यसमा सबैभन्दा बढी झाडा पखाला बिरामीको चाप बढेको छ। यस्तै टाउको दुख्ने लगायतका बिरामीको संख्या वृद्धि भएको छ। भेरी अस्पताल बाहेक नेपालगञ्ज मेडिकल कलेज, रामजानकी अस्पताल, वेस्टर्न अस्पताल लगायत झाडा पखाला, दम, टाउको दुखेको बिरामीको संख्या बढेको छ। चिकित्सकहरूले गर्मीयाममा दिउँसो जथाभावी बाहिर नहिँड्न र हिँड्नै परे शरीर छोपिने कपडा लगाउन र पर्याप्त मात्रामा पानी पिउन र आँखालाई संरक्षण हुने चस्मा प्रयोग गर्न सुझाव दिएका छन्। 4 महिनादेखि मासिक तलब नपाएको भन्दै आन्दोलनरत नेपालगञ्ज मेडिकल कलेज शिक्षा अस्पतालका चिकित्सकहरूले आन्दोलनलाई थप सशक्त बनाएका छन्। 4 महिनादेखि मासिक तलब र करिब 1 वर्षदेखि प्रोत्साहन भत्ता नपाएको चिकित्सकहरूको गुनासो छ। शनिबारदेखि अस्पताल प्रशासन अगाडि हातमा कालो पट्टी बाँधेर 1 घण्टा धरना बस्दै आएका उनीहरूले आन्दोलनलाई थप सशक्त पार्दै ओपीडी सेवा पनि आंशिक रूपमा सञ्चालन गरेका छन्। अस्पतालका प्रशासन प्रमुख कुमार अधिकारीले कोभिड महामारीका कारण त्यसको असर अहिले पनि अस्पतालमा परिरहेकाले समयमा तलब भत्ता दिन नसकिएको बताउनुभयो। हस्त बाँके डायरी यति नै। रूपा गहतराज बिदा हुन्छु। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। अटोमोबाइल्स एसोसिएसन अफ नेपालले विद्युतीय सवारी साधनमा लगाएको अन्तशुल्क तथा भन्सार शुल्क खारेज गर्न माग गरेको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा सङ्घले विद्युतीय सवारी साधनमा लगाएको महसुल घटाउन सरकार समक्ष आग्रह गरेको हो। बजेटले विद्युतीय सवारी साधनमाथि अङ्कुश लगाउन खोजेको भन्दै नाडाका अध्यक्ष ध्रुव थापाले अन्तशुल्क तत्काल फिर्ता गर्नुपर्ने माग गर्नुभयो। नाडाका उपाध्यक्ष राजन श्रेष्ठले सरकारले विद्युतीय सवारी साधनलाई प्राथमिकतामा राख्ने पनि व्यवहारमा त्यो नदेखिएको बताउनुभयो। सरकारले आगामी वर्षको बजेट मार्फत विद्युतीय सवारी साधनमा अन्तशुल्क 60% सम्म पुर्याएको छ भने भन्सार शुल्क 15% सम्म बढाएको छ। अब नेप्से कारोबार हुने दोस्रो दिन नेप्से परिसूचक घटेको छ। हिजो 12 अङ्कले घटेको बजार आज 45.59 अङ्कले घटेर 2020.23 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 11.24 अङ्कले घटेर 389.12 बिन्दुमा पुगेको छ। आज कुल कारोबारमा आएका 234 वटा कम्पनीहरूको 38,87,748 किता शेयर खरिद बिक्री हुँदा 1,31,28,06,563 रुपैयाँ बराबरका कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेन र रुस बीच जारी द्वन्द्वमा राजधानी किभमा मात्रै 263 बालबालिकाको मृत्यु भएको छ। द्वन्द्वका कारण 467 भन्दा बढी बालबालिका घाइते भएका छन्। यो संख्या अनुमानित मात्रै भएको बताइएको छ। द्वन्द्व जारी रहेका कारण हताहत हुनेको संख्या आइ नसकेको सरकारी अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच युक्रेनका स्वास्थ्य मन्त्रीले रुससँग चलिरहेको युद्धका कारण 1,50,00,000 युक्रेनीहरूले मानसिक समस्या भोग्न बाध्य भएको बताउनु भएको छ। अब खेल प्रसङ्ग। 19 वर्ष मुनिको महिला T20 विश्वकप खेल्ने नेपालको सपना समाप्त भएको छ। मलेसियामा जारी आइसिसी अन्डर 19 महिला T20 विश्वकपको एसियाली छनौटमा थाइल्याण्डसँग 49 रनले पराजित भएसँगै नेपालको सपना चकनाचुर भएको हो। छनौटमा यो नेपालको दोस्रो हार हो। जितको लागि 90 रनको झिनो लक्ष्य पछ्याएको नेपाली महिला टोली खेल सकिन 1 बल बाँकी छँदै 40 रनमा अल आउट भयो। नेपालकी सृष्टि जैसी 7 रनमा अभिजित रहिन्। साना प्रवीणले 6 रनको योगदान गरिन्। अनु कडायतले 5 रन जोडिन्। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको थाइल्याण्डले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 89 रन बनाएको थियो। थिपाचा पुथावाङले सर्वाधिक 20 रनको योगदान गरिन्। नेपालकी स्पिनर मनिषा उपाध्यायले आफ्नो स्पेलमा 14 रन खर्चेर 2 विकेट लिइन्। क्याप्टेन कृतिका मरासिनेले 15 रन खर्चेर 2 विकेट लिइन्। छनौट अन्तर्गत नेपालले पहिलो खेलमा कतारलाई 79 रनले हराएको थियो, तर दोस्रोमा नेपाल संयुक्त अरब इमिरेट्स युएसँग 10 विकेटले पराजित हुँदा तेस्रो खेलमा भुटानलाई 4 विकेटले हराएको थियो। 6 राष्ट्र सम्मिलित छनौटको शीर्ष स्थानमा रहने टोलीले आगामी वर्ष दक्षिण अफ्रिकामा हुने विश्वकप खेल्न पाउनेछ। तालिकामा युए शीर्ष स्थानमा छ, नेपाल तेस्रोमा छ। चीनमा आयोजना हुने 19औं संस्करणको
एसियन खेलकुद कोरोना महामारीका कारण अनिश्चितका लागि स्थगित भए पनि नेपालले त्यसको तयारी सुरु गरेको छ। एसियन गेम्सका लागि खेलाडीको पहिलो चरणको बन्द प्रशिक्षण आजबाट सुरु भएको हो। नेपालले सहभागिता जनाउने 23 खेलका लागि बन्द प्रशिक्षणमा 514 खेलाडी सहभागी छन्, जसमा 230 पुरुष र 284 महिला खेलाडी सहभागी रहेका छन्। प्रशिक्षणमा कुल 64 प्रशिक्षकहरू सहभागी हुनेछन्। सरकारले फाप्ला क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समितिको अध्यक्षमा फाप्ला क्रिकेट रंगशाला निर्माण अभियानका अभियन्ता सुभाष शाहीलाई नियुक्त गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले युवा तथा खेलकुद मन्त्रालयको सिफारिसमा शाहीलाई अध्यक्षमा नियुक्त गरेको हो। सरकारले गत वैशाख 26 गते फाप्ला क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समिति आदेश 2079 राजपत्रमा प्रकाशित गरेको थियो। सो आदेश बमोजिम मन्त्री परिषदले समितिलाई पूर्णता दिएको हो। विकास समिति आदेशमा रंगशाला तथा खेल मैदान निर्माणमा मुख्य कार्यकारी भूमिका रहने समिति 9 सदस्य हुने व्यवस्था गरिएको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी सन्तोष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।